स्वागत छ तपाईहरुलाई तपाईहरुको YouTube च्यानल नेपाली जडीबुटीमा। सधैँझै आज म गाउँघरमा उपलब्ध एउटा महत्त्वपूर्ण वनस्पतिको बारेमा जानकारी लिएर आएको छु। गर्मी महिना सुरु भइसकेको छ। गर्मी सँगसँगै लु लाग्ने, नाकबाट रगत बग्ने, बिबिरा आउने, खाना नरुच्ने, खाएको कुरा नपच्ने, विभिन्न एसिडिटी हुने, अमिलो डकार आउने आदि समस्याहरू सुरु हुन्छन् मानिसको शरीरमा। स्पेशल मौसम परिवर्तनसँगै छिट्टै बिरामी पर्ने समस्या पनि हुन्छ केही व्यक्तिहरुमा। यस्ता व्यक्तिहरुको लागि यो अत्यन्त उपयोगी छ। मुख्य गरेर पाचन शक्तिलाई बलियो बनाउन, पेट सम्बन्धी रोगहरूलाई निर्मूल पार्नको लागि पुदिनाको प्रयोग अत्यन्तै राम्रो छ। पुदिनाको चटनी बनाएर अदुवा, लसुन, टमाटर आदिमा मिलाएर चटनी बनाएर दिनौ खानासँग खाने गर्नु मात्र भयो भने तपाईको अरुचि हुने, खाना नरुच्ने, अमिलो डकार आउने, खाएको कुरा नपच्ने, पेटसँग सम्बन्धित यी समस्याहरू पूर्ण रूपमा निको भएर जान्छ। त्यसैले तपाईले दिनौ यसको चटनी बनाएर सेवन गर्न नभुल्नु होला। दिनौ चटनी बनाएर खानुस्, खाना पनि रुच्छ, चटनी पनि मिठो हुन्छ। त्यस्तै तपाईको तनावलाई कम गर्न यसले मद्दत पुर्याउँछ। जुन पुदिनाबाट निस्किने कडा गन्ध हुन्छ यसले तपाईको तनाव, थकानलाई कम गर्छ। साथै यसको शरबत बनाएर पिउनाले, मिश्रीमा हालेर शरबत बनाएर पिउनु भयो भने तपाईको अल्छीपन, शरीरको भारीपन हराएर जान्छ, शरीरमा स्फूर्ति आउँछ, ताजगी आउँछ। तपाई मोटोपनको समस्याले ग्रस्त हुनुहुन्छ, तपाईको पेटमा धेरै बोसो जमेको छ भने तपाईले यसको पुदिनाको चिया बनाएर बिहान बिहान एक चम्चा मह मिलाएर पुदिनाको चिया बनाएर बिहान बिहान खाली पेटमा खान सक्नु भयो भने तपाईको मोटोपनलाई कम गर्न एकदमै मद्दत पुर्याउँछ। साथै यसले मुटु रोगीहरूलाई पनि फाइदा गर्छ। तपाईको कोलेस्ट्रोललाई कम गर्न यसले मद्दत गर्छ। खाना सँगसँगै पुदिनाको 2-4 पत्ता सलादको रूपमा खानाले तपाईको हड्डीलाई बलियो बनाउन मद्दत पुर्याउँदछ। साथै यसले क्यान्सर रोगीहरूलाई पनि फाइदा गर्छ, किनभने एक यो एन्टिबायोटिक छ, त्यसमाथि यसले क्यान्सर सेल्सहरूलाई थप वृद्धि हुनबाट रोक्दछ। साथै उल्टी लाग्ने समस्या भएमा चाहिँ यसको पत्ता चबाएर खानाले उल्टी रोकिन्छ। पेट दुखेको अवस्थामा, बेसरी पेट दुखेको अवस्थामा यसको पुदिनाको पत्ता चबाएर खानाले, शरबत पिउनाले तपाईको पेट दुखेकोलाई निको पार्छ, सन्चो बनाउँछ। पुदिना हरा भन्ने ट्याब्लेट पाइन्छ बजारमा, जुन यसैको पत्ताबाट बनाउने गरिन्छ। त्यसको पनि तपाईले त्यसलाई पनि खाएर आफ्नो पेट दुखाइलाई कम गर्न सक्नुहुन्छ सजिलै। त्यस्तै यसले चाहिँ तपाईको मुख्यतः मन्दाग्नि, जुन खाना रुच्दै नरुच्ने, शरीर दुब्लाउँदै जाने, साह्रै कमजोर हुने समस्या हुन्छ, त्यसलाई निको बनाउन मद्दत गर्छ। यदि तपाईले दिनौ रूपमा यसको चटनी मात्रै वा सलाद मात्रै खान सक्नुभयो भने पनि तपाईको पाचनसँग सम्बन्धित सम्पूर्ण रोगलाई यसले निको बनाउँछ। त्यस्तै चाहिँ गएर यसको मुख्य चाहिँ फाइदा भनेको तपाईको अब नाकबाट रगत बग्ने छ भने त्यस्तो अवस्थामा यसको शरबत बनाएर पिउनु भयो भने गर्मीको कारणले नाकबाट रगत बग्ने समस्या निको हुन्छ, थकान दूर हुन्छ, तनाव दूर हुन्छ, शरीरमा स्फूर्ति आउँछ, ताजगी आउँछ। यो हाम्रो घर वरिपरि सजिलै पाइन्छ। यसलाई झार सम्झेर हेला नगर्नुहोस्। दिनौ रूपमा यसको चटनी र शरबत बनाएर गर्मी महिनामा खानुहोस्। तपाईको शरीरलाई रोगी हुनबाट यसले बचाउँछ। थुप्रै रोगहरूबाट तपाईको शरीरलाई यसले सुरक्षा दिन्छ। अतः यो टेस्टी पनि हुन्छ, खाना पनि रुच्छ। चटनी बनाएर खान एकदम सजिलो छ, चिया बनाएर खान एकदम सजिलो छ, शरबत बनाएर खान एकदम सजिलो छ। त्यसैले यसलाई खाना आजैबाट सुरु गरौँ। आफूले नै खाउँ, बालबच्चालाई खुलाउँ, आफ्नो परिवारलाई पनि स्वस्थ राखौँ। बच्चाहरूको पेटमा जुगा परेको छ, पेट दुख्छ, आउँ लाग्छ भने बच्चाहरूलाई राति सुत्ने बेलामा 2-3 वटा यसको पत्ता चबाउन दिएर माथिबाट पानी 1 गिलास आधी गिलास पानी पिउन दिएर सुताउनु भयो भने बिहान उठ्दा पेटका जुगा चिर्ना जति पनि छन् त्यो मरेर बाहिर निस्किन्छ र पेट साफ हुन्छ। ठुलोलाई पनि काम गर्छ। ठुलो मान्छेको पनि जुगा परेको समस्यामा राति सुत्दा 3-4 पत्ता चबाएर पानी पिएर सुत्नु भयो भने जुगा परेको समस्या ठीक हुन्छ, जुगा मरेर दिशाबाट बाहिर निस्किन्छन्। यस्तो उपयोगी वनस्पति रहेको छ। यसको शरबत बनाएर मिश्री मिलाएर पिउन नभुल्नु होला। मैले तपाईलाई नेचुरल रूपमा यहाँ भुइँमा उम्रेको पुदिना जस्तोको तस्तै देखाएर चिनाउने प्रयास गरिरहेको छु। यो किन्न पनि पाइन्छ सहर बजारमा, सब्जी दोकानहरूमा किनेर पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईले। नपाएको अवस्थामा हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला। यस्तै थप जानकारीमूलक भिडियोहरू म तपाईलाई लिएर आउने नै छु। त्यतिसम्मको लागि बाई। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।